दुबई ठाउँमा निर्वाचनमा उम्मेदवार दिने कि हामीले अरूले पनि हामीलाई समर्थन गर्छन् भने त्यही समर्थनको आधारमा अगाडि बढ्ने हो कि तर हामीले एक्लै पनि दुबई ठाउँमा उम्मेदवार दिनु पर्ने हुन सक्छ भने मानसिकताका साथ अगाडि बढिरहेका छन्। एमालेको धारणा प्रश्न आयो, नेकपा माओवादी केन्द्रसँग हाम्रो समझदारी हुने सम्भावना देखिँदैछ। त्यसै गरी हामी समाजवादी मोर्चामा पनि कुराहरू छलफल चलाउन गइरहेका छौँ, अरू पार्टीहरूसँग पनि हामी छलफल गर्नेछौँ। अरूले पनि हामीलाई साथ दिनुहुन्छ भने हामी अत्यन्तै खुसी हुनेछौँ। अब यी सबै कुराहरू भनेको छिटै नै टुङ्गो पनि लाग्नेछ, तर हामी मानसिक रूपमा दुवै ठाउँमा उम्मेदवार दिनुपर्ने हुन सक्छ भनेर त्यो मानसिकताका साथ अगाडि बढिरहेका छौँ। हामी बगानमा त दिन्छौँ नै, त्यो हामीलाई कसैले रोक्न सक्ने अवस्था भए बझाङ हो। नेपालको राजनीतिमा एउटा गर्वका साथ भन्नुपर्दछ, महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको पार्टी, यसको जन्मकालदेखि नै, स्थापना कालदेखि नै, विद्रोहको कालदेखि नै यसले आफ्नो औचित्यता पुष्टि गर्दै आएको छ। संविधान जोगाउने काममा भूमिका खेलेको छ, राजनीतिलाई स्थायित्व दिने काममा भूमिका खेलेको छ, गलत प्रवृत्तिका बदला जुझ्ने काममा भूमिका खेलेको छ, गलत प्रवृत्तिबाट सबै मुक्त हुन् भनेर आह्वान गर्दै अरूलाई सुधार्नका लागि पनि उत्प्रेरित गर्ने काममा भूमिका खेलेको छ। हामी चाहन्छौँ नेपालका सबै कम्युनिस्टहरू एकताबद्ध हुन्, तर हामीले भनेर मात्र हुँदैन, हामीले चाहेर मात्र हुँदैन, परिस्थिति बन्द रूप अनुकूल बन्नुपर्छ, सबैमा त्यही ढङ्गको सोच विकास, धारणा विकास हुनुपर्छ। आज बिहान मात्रै तीन दलको नेताहरूको बैठक बसेको थियो, हाम्रो पार्टीको तर्फमा म थिएँ, नेकपा एमालेबाट केपी ओली हुनुहुन्थ्यो र नेकपा माओवादी केन्द्रबाट अहिलेका प्रधानमन्त्री पुष्पन दाहाल प्रचण्ड हुनुहुन्थ्यो र हामीले तिनटै भारतीय पार्टी बिचको विषय विकास सम्बन्धको बारेमा छलफल गर्यौँ। तिनवटा अलग अलग पार्टी हुन्, अलग अलग ढङ्गले अगाडि बढ्छन् भन्ने कुराहरू भयो। त्यसै सिलसिलामा इलामको उपनिर्वाचनको कुरा, बझाङमा उपनिर्वाचनको कुराको बारेमा छलफल भयो। हाम्रो छुट्टै पार्टी भएको हुनाले हामीले उम्मेदवार खडा गर्यौँ भनेर नेकपा एमालेबाट भने, स्वाभाविक रूपमा पनि हामी छुट्टै पार्टी भएको हुनाले हामी पनि कहाँ कहाँ उम्मेदवार खडा गर्ने हो, कसले कसले हामीलाई साथ दिने हो, त्यसको आधारमा हामी अगाडि बढ्नेछौँ।